नमस्ते एन्ड ह्यापी गुड मर्निङ डिएक्सन सम्पूर्ण जति पनि यस आज जुम मिटिङमा उपस्थित हुनुभएका मेरा जति पनि सर मिस म्याडमहरू सायद टाढा टाढा पनि पाल्नु भएको हुनुहुन्छ होला। साउदी, कतर, दुबई, मलेसिया लगायत नेपाल हैन, जति पनि जहाँ जहाँ जस्तो ठाउँबाट उपस्थित रहे पनि तपाईँ हामी आज सिक्ने र सिकाइने क्रममा चाहिँ हामी उपस्थित भएका छौँ र यो उपस्थिति गराइदिनु हुने आज मेरो लागि पनि थोरै समय मिलाइदिनु हुने मेरा ग्रेट सर हुनुहुन्छ, साउदीबाट हुनुहुन्छ हाम्रा टिकाराम ओली सर हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरेर लामो समय अन्तराल पछाडि आज चाहिँ मैले पनि यस जुम मिटिङमा आएर चाहिँ केही कुराहरू सेयरिङ गर्नको लागि एउटा मौका समय मिलेको छ। एकदमै खुसी म आफैले पनि व्यक्त गर्न चाहन्छु र विशेष गरेर चाहिँ आज म आफ्नो परिचयबाट सुरुवात गर्न चाहन्छु। मेरो नाम चाहिँ पदमबहादुर तामाङ, रामेछाप, हालको बसाइ काठमाडौँ, नेपाल काठमाडौँमै बसोबास गरिरहेको छु र मलेसियाको लामो समयको अन्तराल पछाडि नेपाल आएको पनि भर्खर लगभग 1.5-2 महिनाको हाराहारीमा पुगेको छ र डिएक्सनको यात्रा चाहिँ मैले विगत लामो समयदेखि नै मलेसियाको जोरबारू भन्ने ठाउँबाट चाहिँ मैले डिएक्सनको यात्रालाई सुरुवात गर्न पुगेको थिएँ र एकदमै हिजोको दिनमा जसरी मैले डिएक्सनको यात्रालाई यसरी सुरुवात कसरी गर्न पुगे र सुरुवात गर्दाको कुनै पनि जस्तो छ समस्या कसरी चाहिँ मैले डिएक्सनमा चाहिँ आबद्ध हुन पुगे भन्ने थोरै म जानकारी गराउन चाहन्छु। विशेष गरेर त म मलेसियामा चाहिँ कुल्लीको रूपमा काम गर्नको लागि गएको एउटा त्यस्तो व्यक्ति, कम्पनीमा काम गर्दै जाने क्रममा यस्तो एउटा राम्रो प्लेटफर्म डिएक्सन जस्तो प्लेटफर्ममा चाहिँ आबद्ध गर्नको निमित्त मलाई प्रत्यक्ष भेटघाट गर्नुहुने मेरा आदरणीय गुरुहरू ट्रिपल डायमन्ड भक्तबहादुर श्रेष्ठ, डबल डायमन्ड दिलमाया म्याडम, उहाँहरूकै भेटघाटले गर्दाखेरि म आज यस डिएक्सन क्षेत्रमा चाहिँ आबद्ध हुन पुगेको हो। हुन त म त्यस्तो एउटा आबद्ध हुने जस्तो एउटा व्यक्ति त्यस्तो त खासै थिएन, किनभने म त्यस्तो आफैमा घमण्डीपन, आफैमा एकदमै मै जान्ने हो भन्ने एउटा त्यस्तो अबुझ व्यक्ति हैन। र उहाँहरूकै एउटा सोच विचार, उहाँहरूकै एउटा कुराकानी, उहाँहरूको एउटा भनाइले गर्दाखेरि आज म यस क्षेत्रमा चाहिँ यस प्लेटफर्ममा चाहिँ आबद्ध हुन पुगेको छु र यस अहिलेको अवस्थासम्म जुन यो ठाउँसम्म अहिले पुग्न सफल भएको छु। जहाँसम्म लाग्छ मलाई हिजो उहाँहरूको त्यस्तो एउटा भेटघाट म समक्ष नभइदिएको भए सायद म आजको दिनमा यसरी तपाईहरु यसरी जुम मिटिङमा आएर चाहिँ आफूले मनमा लागेको कुराहरू, आफ्नो एउटा शेयरिङहरू, यस्तो डिएक्सनको सम्बन्धी कुराकानीहरू गर्न पक्कै पनि सक्ने अवस्था हुँदैन थियो 100%।
र कुन अवस्थामा हुन्थ्यो कहाँ हुन्थ्यो भन्ने कुरा त समयले नै बताउने कुरा हो हैन। र त्यस्तो अवस्थाको एउटा त्यस्तो व्यक्तिले पनि चाहिँ आज यो डिएक्सन प्लेटफर्म जस्तो एउटा इन्टरनेसनल बिजनेसमा चाहिँ आबद्ध गराइदिनु भयो मेरा गुरुहरूले। म गुरुहरूलाई एकदमै नमन गर्न चाहन्छु। र विशेष गरेर त म त्यस्तो एउटा खासै स्वास्थ्य गडबडी हैन, कुनै पनि एउटा हुन्छ नि त्यस्तो एउटा स्वास्थ्यमा समस्या कुनै पनि त्यस्तो हिसाबबाट चाहिँ म यसमा इन्ट्री भएको चाहिँ होइन। र विशेष गरेर चाहिँ म आफ्नो एउटा बुझ्दै जाने क्रममा चाहिँ कस्तो छ त्यो डिएक्सनको प्लेटफर्म, कसरी चाहिँ सफल प्राप्त गर्न सकिन्छ भन्ने एउटा सपनालाई बोकेर चाहिँ यस क्षेत्रमा म आबद्ध भएको थिएँ। र हुँदै जाने क्रममा चाहिँ डिएक्सनको यात्रा गर्दै जाने क्रममा आजसम्म लगभग लामो समय नै भइसक्यो। र हुने क्रममा चाहिँ आज म आफ्नो स्ट्याटसहरू पनि पार गर्दै जाने क्रममा आज इएसडीको पद पनि हासिल गर्न सफल भएको छु। र एकदमै खुसी लाग्छ जहाँ कि तपाईँ हामी जस्तो एउटा कुल्लीमा गएको एउटा त्यस्तो मान्छेले पनि चाहिँ त्यस्तो एउटा व्यक्तिले पनि चाहिँ एउटा आफ्नो सोच विचारलाई परिवर्तन गर्दै जाँदाखेरि एउटा एउटा यस्तो इन्टरनेसनल लिडर अथवा इन्टरनेसनल बिजनेसमा चाहिँ आबद्ध हुनु पाएर चाहिँ धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू सिक्ने अवसरहरू पाएँ। धेरै एउटा भनौँ न जहाँ जसरी भए पनि एउटा बोलीको विकास हरेक कुराहरूको चाहिँ एउटा सोच विचारहरू परिवर्तन गर्ने मौकाहरू पाएँ। त्यही अवस्थाले गर्दाखेरि चाहिँ आज म यो ठाउँमा छु। र विशेष गरेर त आज म यो कुराले आबद्ध छु कि यो कुरा हजुरमा जहाँ कि तपाईँ हामी माझ आज एउटा भनौँ न कुनै पनि एउटा मैले चाहिँ त्यस्तो ट्रफिक लिएर चाहिँ उपस्थित भएको चाहिँ छैन हैन। किनभने आज एउटा अपरझट अचानक जस्तै चाहिँ हाम्रो टेकराम ओली सरले चाहिँ मलाई चाहिँ आज तपाईँले चाहिँ जुम मिटिङमा चाहिँ आएर चाहिँ के कुराहरू सेयरिङ गरिदिनु पर्ने सर भनेर चाहिँ हाम्रो भेटघाट पनि लगभग आज नै हिजोको दिनसम्म हाम्रो भेटघाट पनि भएको थिएन। र फेसबुक मेसेन्जरतिर पनि हामी साथी पनि फ्रेन्ड पनि थिएन। र गर्दै जाने क्रममा यो फेसबुकको सञ्जालले गर्दाखेरि हाम्रो भेटघाट पनि भयो। र छोटो मिठो कुराकानीमा नै आजको यो जुम मिटिङमा उपस्थित गराउने उहाँहरूको एउटा आदेशले गर्दाखेरि म आज उपस्थित पनि भयो र केही कुराकानीहरू सेयरिङ गर्न पनि पाइरहेको छु। एकदमै खुसी लाग्छ है। विशेष गरेर त म आज के कुराहरू गर्न चाहन्छु हजुरमाझ भने जब तपाईँ हामी डिएक्सनमा आबद्ध हुनुभन्दा अगाडि जुन त्यस्तो मेम्बरहरू हुनुहुन्छ नि, जुन नयाँ मेम्बरहरूको बारेमा चाहिँ केही कुराकानीहरू सेयरिङ गर्न चाहन्छु। प्लस प्रोडक्ट नलेज, कम्पनी प्रोफाइल दिँदा बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै जाउँ हैन। सुरुवाती हिसाबमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँ हामी नयाँ मेम्बरको कुराकानी गर्नु पर्दाखेरि नयाँ मेम्बरलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ तपाईँ हामी हाम्रो जुन बिजनेसमा चाहिँ तपाईँ हाम्रो चाहिँ जुन एमएलएम मल्टिलेभल मार्केटिङ डिएक्सन बिजनेसमा चाहिँ आबद्ध गराउन सकिन्छ त भन्ने कुरालाई चाहिँ म अगाडि बढाउन चाहन्छु। र विशेष गरेर चाहिँ तपाईँ हामीले चाहिँ कुराकानी गर्नु पर्दाखेरि एकदमै ध्यान दिएर चाहिँ तपाईँ हामीले चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ। र एकदमै विशेष कुराहरूलाई चाहिँ सम्झेर विशेष कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ तपाईँ हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र नयाँ मेम्बर प्रति चाहिँ मैले 3 कुरालाई लिएर अगाडि बढेको छु। यी 3 कुराहरू चाहिँ एकदमै हामीले मध्यनजर उहाँहरूको मध्यनजर गरिदिनु भयो भने पक्कै पनि तपाईँ हाम्रो कुरालाई विश्वास मानेर नै यस प्लेटफर्ममा चाहिँ आबद्ध हुनुहुनेछ भन्ने ठुलो आशा पनि राखेको छु। र विशेष गरेर के रहेको छ भनेदेखि यी 3 कुरा मध्येमा मेन कुरा तपाईँ हामीले नयाँ मेम्बरहरूलाई चाहिँ मेम्बरहरूको के कुरा बुझ्नुपर्छ भनेदेखि चाहिँ तपाईँ हाम्रो आवश्यकता भन्ने कुरा चाहिँ नेट के आवश्यकता छ त उहाँको त्यो सम्बन्धी एकदम बुझ्नु जरुरी छ। तपाईँ हामीले उहाँको आवश्यकतालाई नबुझिकन एकदमै तपाईँ हाम्रो कम्पनीको प्रोफाइल, कम्पनी बारेमा कम्पनीको हरेक कुराहरू चाहिँ उहाँलाई बताउनु चाहिँ त्यति जरुरत मैले देखिँदैन। किन भन्नुहुन्छ भनेदेखि
उहाँको आवश्यकतालाई तपाईँ हामीले पहिले नबुझिकन चाहिँ हामीले चाहिँ आफ्नो कम्पनीको बारेमा, कम्पनीको प्रोफाइल, कम्पनीको चाहिँ सम्बन्धी कुराकानीहरू गर्न लाग्यो भनेदेखि पक्कै पनि अबुझ हुन सकिन्छ कि नयाँ मान्छे नै हो, नयाँ मेम्बर नै हो, डाइरेक्टली तपाईँ हामीले चाहिँ एकदमै हाम्रो कम्पनीको हाम्रो बिजनेस सम्बन्धी चाहिँ अगाडि बढाएर चाहिँ अगाडि बढाउने कुराहरू गर्नुभयो भनेदेखि उहाँलाई अलिकति नेगेटिभ फिलिङ हुनसक्छ कि त्यही कारणले गर्दाखेरि यस्तो हामीले सोच लिनुपर्छ उहाँको आवश्यकता चाहिँ के छ त हो, अहिलेको अवस्थामा आवश्यकता चाहिँ के छ त उहाँको, त्यो आवश्यकतालाई चाहिँ हामीले चाहिँ मोडिफाई गर्न सक्नुपर्ने हुन्छ। त्यो आवश्यकता हामीले बुझ्नुपर्ने हुन्छ के आवश्यकता छ त उहाँको। त्यसपछि नम्बर 2 मा रहेको छ त उहाँको विचार, रुचि, इन्ट्रेस्ट। के इन्ट्रेस्ट छ त? अब हरेक व्यक्तिको हरेक इन्ट्रेस्टहरू आफ्नै हुन्छ कि हिजोको दिनमा तपाईँ हाम्रो पनि नयाँ डिरेक्सनमा आबद्ध हुनुभन्दा पहिले धेरै इन्ट्रेस्टहरू थियो नि त होइन, आफ्नै इन्ट्रेस्टहरू थियो, काम गरेर पैसा कमाउने, अनि त्यसपछि चाहिँ हरेक अब भनौँ न आफ्नै हाँस खेल रमाइलो गर्ने हरेक इन्ट्रेस्टहरू हुन्छ नि त। त्यस्तो इन्ट्रेस्टहरू रुचिलाई चाहिँ हामीले चाहिँ उहाँको बुझ्नु जरुरत हुन्छ कस्तो रुचि छ र त्यो रुचिले चाहिँ हाम्रो एमएलएम मल्टी लेभल मार्केटिङमा चाहिँ कसरी मेल खान्छ कि त्यो रुचि अनुसार त्यो मेल खाने हिसाबबाट चाहिँ तपाईँ हामीले चाहिँ नयाँ मेम्बरको चाहिँ मनलाई बुझ्नुपर्ने हुन्छ। त्यो कुराहरू बुझ्यो भनेदेखि तपाईँ हामीले चाहिँ उहाँलाई सजिलै ढङ्गबाट चाहिँ हाम्रो जुन डिरेक्सन प्लेटफर्ममा चाहिँ आबद्ध गराउन सकिनेछ। र अर्को कुरा रहेको छ चिन्ता कि कस्तो उहाँको चाहिँ कस्तो चिन्ता, कस्तो सोच छ त उहाँको विचार होइन। अब जस्तो कि तपाईँ हामीले चाहिँ अब आवश्यकताले बुझ्यो होइन, रुचिले बुझ्न सक्यो, त्यस पश्चात तपाईँ हामीले चाहिँ त्यसको चाहिँ अब कस्तो कति चिन्तित हुनुहुन्छ त, के कुरामा चिन्तित हुनुहुन्छ होइन, हरेक कुरामा चिन्तित हुन्छ नि त। कुनै पनि काम कार्य गर्दै जाने क्रममा चाहिँ तपाईँ हामीले चाहिँ सोच विचार अनि त्यसपछि चाहिँ आवश्यकतालाई बढाउँदै जाने क्रममा चाहिँ अब चिन्ता लास्टमा चिन्तित हुनुपर्छ नि त, चिन्ताजनक हुन्छ नि त। कसरी चाहिँ हामीले गर्ने, कुन तरिकाले हामीले गर्ने, कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने त्यसको चिन्तित हिसाबमा चाहिँ हामीले त्यो चिन्तालाई चाहिँ क्याच गरेर चाहिँ उहाँको मोडिफाई गरेर चाहिँ उहाँको जुन भावनालाई चाहिँ हामीले बुझ्ने कोसिस गर्नुभयो भनेदेखि तपाईँ हामीले बोलेको, तपाईँ हामीले चाहिँ बिजनेस सम्बन्धी जुन डिरेक्सन सम्बन्धी एमएलएम सम्बन्धी कुराकानी गरेको चाहिँ नयाँ मेम्बरहरूले, नयाँ साथीहरूले चाहिँ सहजै ढङ्गबाट चाहिँ क्याच गर्न सकिन्छ कि। र अर्को कुरा यो पनि एउटा यस्तो कुरा हो जहाँ तपाईँ हामी चाहिँ कस्तो छौँ भनेदेखि जहाँ नयाँ मेम्बरलाई कुराकानी गर्ने जाने क्रममा चाहिँ तपाईँ हामीले चाहिँ के गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ हाम्रो आफ्नो कुराहरू धेरै दिने होइन, उहाँको कुरै सुन्नु नपाइकन चाहिँ हाम्रो कुरा एकदमै टटटटट कुरा बताउने होइन, यो कम्पनी यस्तो छ, यो कम्पनी यस्तो, यो कम्पनीको यस्तो प्रोफाइल छ, यस्तो छ, यसरी छ, उसरी छ होइन। त्यो हरेक कुराहरू चाहिँ उहाँहरूलाई बुझाउनुभन्दा अगाडि चाहिँ तपाईँ हामीले 3 कुरा अघि मैले भने 3 कुरा चाहिँ उहाँहरूलाई उहाँहरूको त्यो क्याच गर्न सक्यो भनेदेखि बिस्तारै यो जुन हामीले त्यस पछाडि मात्र यो कुराहरू राख्ने हो कि, त्यस पछाडि मात्रै हामीले कम्पनीको बारेमा बताउने हो कि, त्यस पछाडि मात्रै हामीले कम्पनीको प्रोफाइल सम्बन्धी बताउने हो कि होइन। त्यस्तो भयो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ बुझ्नलाई एकदम सहज हुन्छ कि, बुझ्नलाई एकदम सहज ढङ्गबाट उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि। उहाँहरूलाई उहाँहरूको कुरा नै हामीले नयाँ हुँदाखेरि उहाँहरूको कुरालाई हामी एकदमै ध्यान दिएर चाहिँ सुन्नुपर्ने हुन्छ। जहाँसम्म मलाई लाग्छ 80% उहाँहरूको कुरा सुन्ने र 20% मात्रै हाम्रो कुरालाई चाहिँ हाम्रो कुरा चाहिँ हामीले चाहिँ उहाँलाई सुनाउनु पर्ने हुन्छ जहाँ कि नयाँ मेम्बर हुनुहुन्छ भने, अनि मात्रै उहाँहरूको त्यो 80% को कुराले चाहिँ हाम्रो 20% को कुरालाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ कि। यदि 80% चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ बोले गरेर चाहिँ 20% मात्र उहाँले सुन्नुभयो भनेदेखि उहाँलाई चाहिँ ह्याङ हुन्छ कि, उसै पनि नयाँ मान्छे, उसै पनि नयाँ मेम्बर हुनुहुन्छ भने तपाईँ हामीले चाहिँ यो कुरालाई चाहिँ तपाईँ हामी लिडर भइसके पछाडि एकदमै बुझ्न आवश्यकता देखिन्छ सर मिस म्याडमहरू है त। र यसै क्रममा चाहिँ त्यस पश्चात भनेको चाहिँ तपाईँ हामीले चाहिँ
अब भने हाम्रो कम्पनी सम्बन्धी कुराकानीहरू हामीले चाहिँ राख्न सक्नुहुनेछ। जस्तै कम्पनी प्रोफाइलको कुराहरू आयो। कम्पनी प्रोफाइलको कुरामा चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि उहाँहरूलाई यही एउटा इक्जाम्पलको हिसाबबाट नै बुझाउन सकिन्छ र मैले पनि आज इक्जाम्पलको हिसाबबाट तपाईँहरू सम्पूर्णलाई बुझाउने कोसिस गर्दैछु। जतिसम्म मैले जानेको छु, जतिसम्म मैले बोल्न जानेको छु होइन, बोल्ने क्यापेसिटी हिसाबबाट। भनेपछि कम्पनी प्रोफाइल सम्बन्धी अब कुराकानी गर्नु पर्दाखेरि 1983बाट चाहिँ 1993 सम्म 10 वर्षको अध्ययन अनुसन्धान डाक्टर दातो लिम सियोजिनले चाहिँ अभ्यास अनुसन्धान गर्दै जाने क्रममा चाहिँ डिएक्सन कम्पनी 1993 साल डिसेम्बर महिनाको 11 तारिक मलेसियाको पेनाङ चित्रकेदा भन्ने ठाउँमा चाहिँ कम्पनी खोल्न सुरुवात गर्नुभयो। डाक्टर दातो लिम सियोजिन उहाँलाई पनि तपाईँ हामीले एकदमै मनन भित्रदेखि नै सम्झनु पर्ने हुन्छ। यदि उहाँ नभइदिएको भए तपाईँ अहिले यो अवस्थामा तपाईँ हामीले त्यस्तो एउटा कुराहरू सिक्न पाउने अवसर पाउनेवाला थिएन। त्यही कारणले गर्दाखेरि र उहाँले त्यस्तो एउटा अध्ययन अनुसन्धान गर्दै जाने क्रममा चाहिँ 1993 सालमा चाहिँ डिएक्सन कम्पनीको जन्म दिनुभयो अथवा उत्पत्ति गराउनु भयो। आज 28-29 वर्षको हाराहारीमा डिएक्सन कम्पनी। यदि यो कम्पनी त्यस्तो एउटा राम्रो विश्वमा चाहिँ त्यो चर्चित नभइदिएको भए आज 28-29 वर्षको हाराहारीमा के यसरी प्रगति नै भएर जान्थ्यो होला त? अवश्य पनि जानेवाला थिएन। यस्तो लाखौं हजारौं एमएलएम बिजनेसहरू चाहिँ डाउन भएर गएको पनि तपाईँ हामीलाई प्रत्यक्ष देखिराख्नु भएको होला अथवा थाहा पनि हुनुहुन्छ नि। विश्वमा चाहिँ 12,000 एमएलएम 12,000 भन्दा बढी एमएलएमहरू चाहिँ छ कि यो विश्वमा। भने 12,000 एमएलएम मध्येबाट पनि चाहिँ तपाईँ हामीले चाहिँ यो डिएक्सन कम्पनीमा चाहिँ के डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ हाम्रो छनौट कसरी हुन पुगेको छ त भन्ने कुरालाई म थोरै व्याख्या विश्लेषण गर्न चाहन्छु। जहाँ कि 12,000 एमएलएम मध्येबाट तपाईँ हामीले चाहिँ डाइरेक्ट सेलिङ अन्तर्गत डिएक्सन कम्पनी कसरी पर्नु भयो भनेदेखि चाहिँ डाइरेक्ट सेलिङ 12,000 मध्येबाट पनि चाहिँ डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ 100वटा कम्पनी चाहिँ विश्वमा डाइरेक्ट सेलिङ अन्तर्गत पर्दछ कि। भने 100वटा डाइरेक्ट सेलिङ कम्पनी मध्येबाट पनि चाहिँ डिएक्सन कम्पनी 13 नम्बरमा आउन सफल कसरी हुनुभयो त? अहिले सफल हुनुभएको छ नि त 13 नम्बरमा आउन। र इक्जाम्पलको लागि म के भन्न चाहन्छु भनेदेखि तपाईँ हामी स्कुलमा पढ्दै जाने क्रममा 100 जना विद्यार्थी स्टुडेन्टमा पढ्दै जाने क्रममा चाहिँ एक दिन इक्जाम आएछ अरे भने इक्जाम आउने क्रममा चाहिँ लास्ट फाइनल इक्जाममा चाहिँ तपाईँ हामी 100 जना मध्येमा यदि तपाईँ यदि अथवा म कोही किन नहोस् 13 नम्बरमा तपाईँको रोल नम्बर आउन सफल भयो भने कि तपाईँ कि नराम्रो विद्यार्थी पढ्नुहुन्छ त? 100मा 73% आउनु भनेको त तपाईँ राम्रो विद्यार्थी मध्येमा पर्ने हो नि त। भनेपछि डिएक्सन कम्पनी पनि चाहिँ 12,000 एमएलए मध्येबाट चाहिँ डाइरेक्ट सेलिङमा 100वटा कम्पनी डाइरेक्ट सेलिङ मध्येबाट पनि 13 नम्बरमा आउन सफल हुनुभएको हो नि त। भने डिएक्सन कम्पनी तपाईँ हामीले के नराम्रो एउटा त्यस्तो कम्पनीहरूमा देखिन्छ त? उता सक्छौँ त। त्यही भएको कारणले गर्दाखेरि सबैले यो हिसाबबाट बुझ्न जरुरत छ डिएक्सन कम्पनी कस्तो एउटा एमएलएम कम्पनी हो भन्ने कुरा नि तपाईँ हामीले बुझ्न जरुरत रहेको छ। अर्को कुरा चाहिँ कम्पनीको प्रोफाइलको कुरा गर्दै जाने क्रममा डाक्टर दातो लिम सियोजिनले चाहिँ हरेक अध्ययन अनुसन्धान 10 वर्षको अध्ययन अनुसन्धान गर्दै जाने क्रममा चाहिँ जुन हाम्रो रातो च्याउ गानो दरमा चाहिँ कसरी पत्ता लगाउनु भयो भनेदेखि चाहिँ 10 वर्षको अन्तरालमा चाहिँ उहाँले चाहिँ पत्ता लगाउँदै जाने क्रममा चाहिँ 38,000 प्रजातिको च्याउहरू चाहिँ पत्ता लगाउनु भयो। भने 38,000 प्रजातिको च्याउ मध्येबाट भने चाहिँ 2,000 प्रजातिको च्याउ चाहिँ तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ के त
खान योग्य, खाँदाखेरि त्यस्तो एउटा तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो होइन। र 36,000 प्रजातिको च्याउहरू चाहिँ के छ भनेदेखि चाहिँ तपाईँ हाम्रो स्वास्थ्यको लागि अपच यदि खायो भनेदेखि पनि चाहिँ तपाईँ हामीले चाहिँ मृत्यु हुने चाहिँ उहाँले चाहिँ एउटा रिसर्च गर्नुभएको थियो कि। भने त्यो 2000 च्याउ मध्येबाट भने चाहिँ तपाईँ हामीले 200 प्रकारको च्याउ चाहिँ रातो कलरको जहाँ कि तपाईँ हामीलाई औषधीय गुण भएको च्याउहरू मध्येमा चाहिँ छुटाउनु भएको थियो हाम्रो डाक्टर दातु लिम्सियोजीले रिसर्च गर्ने क्रममा। 200 प्रकारको च्याउहरू चाहिँ तपाईँ हामीले चाहिँ अहिले जुन युज गर्दै जाने क्रममा चाहिँ हरेक रोगहरूबाट लड्न सकिने क्षमता भएको प्रोडक्टहरू बनेको छ, जहाँ कि मास्टर प्रोडक्ट आरजिजिएल, स्प्रोलिना, यो हरेक प्रोडक्टहरू चाहिँ तपाईँ हाम्रो रोगसँग लड्न सक्ने क्षमता युक्त प्रोडक्ट बनाउन सफल हुनुभएको छ नि त। जस्तोसुकै रोगसँग पनि चाहिँ लड्न सक्ने क्षमता भने त्यो 200 मध्येबाट भने चाहिँ 6 प्रकारको च्याउ अझ बेस्ट, त्यो चाहिँ तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट, जहाँ कि तपाईँ हाम्रो पौष्टिक तत्त्वहरूले भरिपूर्ण भएको जुन च्याउहरू चाहिँ 6 प्रकारको च्याउलाई चाहिँ उहाँले रिसर्च गर्नुभएको थियो। र त्यही 6 प्रकारको च्याउहरू एकदमै रिसर्च गर्ने क्रममा मिसआउट गरेर नै अहिले आरजिजिएल होइन, स्प्रोलिना, मास्टर प्रोडक्टहरू चाहिँ बनाउन सफल हुनुभएको छ। त्यसैले हाम्रो स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण प्रोडक्टहरू भनेको तपाईँ हामीले यो डिएक्सनको हरेक प्रोडक्टहरू चाहिँ युज गर्न अति आवश्यक रहेको छ। र त्यसैले नै डिएक्सन कम्पनीलाई तपाईँ हामीले चुन्ने पनि गर्नुभएको होला, त भन्ने पनि गर्नुभएको होला, बेस्ट कम्पनी, बेस्ट प्रोडक्ट र बेस्ट सिस्टम भनेर पनि चिनिन्छ नि त। त्यतिकै हाम्रो यो डिएक्सन कम्पनीलाई चाहिँ बेस्ट कम्पनी, बेस्ट सिस्टम र बेस्ट प्रोडक्टले चिनिएको होइन कि। अब बेस्ट कम्पनीको कुरा आयो, अब बेस्ट कम्पनी कसरी चाहिँ भनेको हो भन्ने कुरामा चाहिँ फेरि जानकारी, तपाईँ हामी चाहिँ एमएलएमहरू हजारौँ हुन्छ कि, हजारौँ एमएलएमहरू हुन्छ। त्यस्तो एमएलएमहरू हुन्छ जहाँ कि अरू नेटवर्क मार्केटहरू कस्तो हुन्छ भनेदेखि चाहिँ जहाँ तपाईँको डाउनलाइनलाई मारेर अफलाइन जिउने खालको जुन एमएलएमहरू हुन्छ नि त, त्यस्तो एमएलएमहरू चाहिँ इक्जाम्पलको लागि तपाईँले कुनै पनि एमएलएममा 1 लाख रुपियाँ फसाएर चाहिँ तपाईँले चाहिँ जोइन गर्नुभयो भने तपाईँको डाउनलाइनले पनि तपाईँले 1 लाखै फसाउनु पर्ने हुन्छ। भनेपछि त्यो 1 लाख फसाएको डाउनलाइनले तपाईँले चाहिँ कति बेनिफिट आउँछ, त्यो 20-30 हजार त्यसरी बेनिफिट आउँछ भने डाउनलाइनले मारे फेरि अझै त्यो डाउनलाइनले फेरि डाउनलाइन अझै एउटा थप्नुहुन्छ, त्यसको पनि 1 लाखै इन्ट्री हुनलाई हो भने उहाँबाट पनि बेनिफिट आउने भयो भने चाहिँ लास्टमा गएर त्यो 1 लाख दिँदै जाने क्रममा लास्टको मान्छेको बेनिफिट चाहिँ कहाँबाट आउने त? छ कुनै उपाय देखिन्न। भने त्यस्तो एउटा बिजनेस, त्यस्तो एउटा एमएलएम बिजनेसहरूमा चाहिँ अहिलेको युगमा चाहिँ हाम्रा साथीहरू सरहरू पनि आबद्ध भएर चाहिँ त्यस्तो कामहरूतिर लागिरहेको छ भने चाहिँ हरेक त्यस्तो हजारौँ एमएलएमहरू चाहिँ त्यस्तो एमएलएमहरू छ जहाँ कि डाउनलाइनलाई तपाईँको डाउनको व्यक्तिले चाहिँ मारेर चाहिँ तपाईँ अफलाइन चाहिँ एकदम जाग्ने खालको एमएलएमहरू हुन्छ भने जुन तपाईँ हाम्रो डिएक्सनको एमएलएम कस्तो छ भनेदेखि यदि डाउनलाइनले तपाईँ डाउनलाइनले नउब्जिकन तपाईँको अफलाइनले चाहिँ राम्रो बेनिफिट पाउन सकिन्न कि। भनेपछि डाउनलाइनलाई चाहिँ जसरी हुन्छ तपाईँ हामीले डाउनलाइनले चाहिँ बेनिफिट आइसकेपछि पश्चात मात्रै तपाईँ हामीले अफलाइनले पाउने हो कि। मतलब यो छ कि 75% डाउनलाइनले लिइसके पछाडि 25% मात्रै तपाईँ हामी अफलाइनले पाउने सिस्टम चाहिँ यसमा हो नि त। भनेपछि डाउनलाइनलाई सफल बनाउने, त्यसपछि मात्र अफलाइनले चाहिँ हामीले सफल हुने हो। भनेपछि ठिक उल्टो छ। त्यही कारणले गर्दाखेरि हाम्रो डिएक्सन कम्पनीलाई पनि बेस्ट कम्पनी भनेर चाहिँ चिनिन्छ नि त। त्यही माथि डाइरेक्ट कम्पनी, डाइरेक्ट सेलिङ कम्पनी, डाइरेक्ट कम्पनीबाट चाहिँ कस्टमर कन्ज्युम गर्न सकिन्छ प्रोडक्टहरू। यस्तो होइन कि कुनै पनि साबुन
इक्जाम्पल साबुन कम्पनी जस्तो त्यहाँबाट त्यहाँ होइन, त्यहाँबाट त्यहाँ मार्केटिङ, त्यहाँबाट त्यहाँ उसमा भनौँ न अब कुनै सस्तामा जाने, त्यसपछि मात्रै बल्ल हामीले कस्टमर पाउने, त्यहाँको त्यहाँ बेनिफिट गर्दा गर्दै तपाईँ हामीले कसरी हामीले एक्सेप्ट गर्न सकिन्छ साबुन, त्यो हिसाबबाट होइन कि तपाईँ हाम्रो डिएक्सनको प्रोडक्ट भनेको चाहिँ कम्पनी भनेको चाहिँ डाइरेक्ट कि जहाँ प्रोडक्ट बन्दैछ त्यहाँबाट डाइरेक्ट तपाईँ हामीमा इजिली युज गर्न सकिने भएको कारणले गर्दाखेरि डाइरेक्ट सेलिङ कम्पनी भनेर चाहिँ तपाईँ हामीले चिन्ने गर्दछ। र अर्को कुरो रहेको छ बेस्ट प्रोडक्टको त झन् कुरै नगरौँ। बेस्ट प्रोडक्ट कसरी भयो भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ हामीले चाहिँ अघि नै मैले भनिहाल्यो, औषधीय गुण भएको जति पनि प्रोडक्टहरूले चाहिँ तपाईँ हाम्रो जति पनि रोगहरूलाईसँग चाहिँ लडेर चाहिँ तपाईँ हाम्रो रोगहरूलाई चाहिँ निकालेर फ्याँक्ने काम, र जुन फ्याँकेको ठाउँबाट चाहिँ तपाईँ हामीले के छ त नयाँ कोषहरू चाहिँ उब्जाउने काम गरेर तपाईँ हाम्रो रोगसँग लड्ने क्षमता बनाउने प्रोडक्ट छ नि त। डिएक्सनको प्रोडक्टले तपाईँ हाम्रो शरीर चाहिँ कोष र तन्तुले मिलेर बनेको हुन्छ भने डिएक्सनको प्रोडक्टले चाहिँ त्यही कोष र तन्तुमा गएर काम गर्ने गर्दछ कि त्यही भएको कारणले गर्दाखेरि डिएक्सनको प्रोडक्ट चाहिँ बेस्ट भयो, बेस्ट मानिन्छ। र अर्को कुरो रहेको छ बेस्ट सिस्टम। मार्केटिङ प्लानको हिसाबले गर्ने हो भने पनि मार्केटिङ प्लानको हिसाबमा जाने हो भनेदेखि नि बेस्ट सिस्टममा रहेको कम्पनी चाहिँ डिएक्सन कम्पनी हो। यस्तो सिस्टम छ डिएक्सन कम्पनीमा, तपाईँ हामीले इक्जाम्पल लागि तपाईँ हुनुहुन्छ, त्यसपछि तपाईँको डाउनलाइन त्यो सिस्टमबद्ध हिसाबले जान सकिन्छ। त्यस्तो छैन कि जहाँ कि डाइरेक्ट हिसाब गएर तलको अघि नै मैले कुरा गरिहालेँ जुन लास्टको मान्छे चाहिँ मरेको मरै हुने, त्यस्तो हुँदैन। जहाँ कि तपाईँ हामीले जुन मार्केटिङ प्लानमा पनि हामीले बुझ्ने कुरामा यो छ कि तपाईँ हामी अफलाइन भएर डाउनलाइनको हरेक त्यो चाहिँ प्लानहरूले नबुझिकन चाहिँ तपाईँ हामीले चाहिँ अफलाइन चाहिँ एकैचोटि माथि आउने भन्ने कुरा चाहिँ यसमा हुँदैन। त्यही भएर बेस्ट सिस्टममा पनि हामीले चाहिँ चिनिन्छ डिएक्सन कम्पनी। यसै गरेर यो बेस्ट सिस्टम, बेस्ट कम्पनी, बेस्ट प्रोफाइल, बेस्ट प्रोडक्ट भनेर चाहिँ तपाईँ हामी मैले मात्रै होइन कि ट्रिपल डायमन्ड भक्तबहादुर श्रेष्ठ सरले मात्रै होइन कि यो हरेक लिडर सरहरूले मात्रै भनेको होइन कि यो चाहिँ डब्ल्युएचओले प्रमाणित, डब्ल्युएचओले प्रुभ गरेको हो नि त। त्यही भएर पो तपाईँ हामीले भन्न सकिन्छ त। एकदम ढुक्क भएर भन्नुको कारण यो हो नि त। जब तपाईँ हामीले चाहिँ डब्ल्युएचओले वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनले चाहिँ तपाईँ हामीले यो प्रुभ नगरेर चाहिँ यो नम्बर 1 प्रोडक्ट भनेर चाहिँ नचिनेको भए तपाईँ हामीले के त्यतिकै मजाकले तपाईँहरूले झुट बोलेर हुने हो र? यदि झुट बोल्ने हो भनेदेखि तपाईँ हामी यहाँ अहिले यहाँ म मात्रै होइन कि म त त्यस्तो जान्ने व्यक्ति त्यस्तो व्यक्ति पनि होइन, र पनि चाहिँ एउटा बोलिरहेको छु, आफूले भोगेको, आफूले चाहिँ अनुभव लिएको सेयरिङ पो गरिरहेको छु त होइन भने म जस्तो त्यति अनपढ व्यक्ति त छँदैछ, र पनि यस जुम मिटिङभित्र त त्यस्तै एउटा एजुकेटिभ व्यक्तिहरू पनि त हुनुहुन्छ नि त्यहाँ। अहिलेको युगमा +2 भन्दा ओभर लेभलको व्यक्तिहरू मात्रै यस जुम मिटिङमा सायद आबद्ध हुनुभएको होला भने मैले त्यस्तो एउटा झुट बोलेर, मैले त्यस्तो एउटा चाहिँ नचाहिने कुराहरू बोलेर चाहिँ के उहाँहरूको त्यस्तो माइन्ड मेरो जस्तै त्यस्तो माइन्ड छैन होला र उहाँहरूले त मैले अहिले भनेको भरमा नै के गर्न सकिन्छ त भन्दाखेरि एकदमै डाइरेक्टली गुगलमा गएर www.dxn2u.com गरेर चाहिँ उहाँले सर्च गरेर बकाइदो रूपमा हेर्न सक्नुहुन्छ नि त। अनि मैले यहाँ अहिले झुटो बोलेर हुने कुरा हो त भने उहाँले प्रत्यक्ष रूपमा देख्न सकिन्छ भने मैले यहाँ झुटो बोलेर के गर्ने भनेपछि मैले हामीले नबोलेको भएको कारणले गर्दाखेरि यो डब्ल्युएचओले नै प्रुभ गरेर चाहिँ डिएक्सन कम्पनी चाहिँ बेस्ट कम्पनी, बेस्ट सिस्टम, बेस्ट प्रोडक्टको रूपमा चाहिँ चिनिन सफल हुनुभएको छ नि त। अनि त्यही कारणले गर्दाखेरि यो
यही यो काम कार्यहरूलाई अगाडि बढाउँदै जाने क्रममा डिएक्सन कम्पनीले हरेक सर्टिफिकेटहरू पनि प्राप्त गरिसक्नु भएको छ। जाकी डब्ल्युएचओको भइगयो, टिजिए, हलाल हैन, नासा, हरेक कम्पनी हरेक देशहरूबाट चाहिँ डिएक्सन कम्पनीले राम्रो काम गरे बापत नै पाएको सर्टिफिकेट प्राप्तहरू चाहिँ धेरै धेरै छन् कि यदि राम्रो कम्पनी, राम्रो बेस्ट कम्पनी, बेस्ट प्रोडक्ट नभइदिएको भए कि यसरी यो प्रमाणित पक्कै पनि हुने थिएन। अर्को कुरा यो पनि रहेको छ जहाँ कि तपाईँ हाम्रो एमएलएममा मेन पोइन्ट भनेको नै प्रोडक्ट हो कि विश्वमा जति पनि मानव स्वास्थ्यको लागि युज प्रयोगमा आउन सकिने प्रोडक्टहरूको हिसाबले नै एमएलएम बिजनेस चाहिँ सबभन्दा राम्रो मानिन्छ कि जुन यो 100 अघि मैले भनिहालेँ 100वटा एमएलएम मध्येबाट 100वटा डाइरेक्ट सेलिङ मध्येमा पनि चाहिँ जुन प्रोडक्ट नभएको जुन एमएलएम छ नि, डाइरेक्ट सेलिङ छ नि, त्यो डाइरेक्ट सेलिङ चाहिँ राम्रो मानिँदैन कि किन भन्नुहुन्छ भनेदेखि अहिलेको युगमा तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ क्याच गर्नुपर्ने प्रोडक्टहरू चाहियो नि त। भनेपछि त्यो हरेक प्रोडक्टहरूको जुन जति पनि एमएलएममा प्रोडक्ट सम्बन्धी एमएलएममा आबद्ध छौँ तपाईँ हामी जस्तै भने त्यो प्रोडक्टको हिसाबबाट नै तपाईँ हामीले सोच्नुपर्ने कुरा यो छ जहाँ कि यो राम्रो एमएलएम मल्टी लेभल मार्केटिङ हो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक हुन्छ। त्यही कारणले गर्दाखेरि र यसरी नै मैले हरेक कुराहरू सेयरिङ गरेँ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि लास्टमा र डिएक्सनमा चाहिँ कसरी चाहिँ हामी सफल बन्न सकिन्छ भन्ने थोरै 5-7वटा ट्रफिकहरू पनि दिएर जान चाहन्छु हजुरहरूमाझ है। र डिएक्सनमा त हामी अब अवश्य लागेको नै छौँ र मेम्बर बनेको नै छौँ। मेम्बर बन्ने सरहरू पनि मिस म्याडमहरू पनि हुनुहुन्छ होला। अब हामी त सफल त बन्नु छ अवश्य हैन। सफल बन्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ के कुरामा ध्यान दिनु पर्दो रहेछ त भन्ने म कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। त्यस्तै 5-7वटा होला ट्रफिकहरू। यदि हजुरहरूले कपी कलम हुनुहुन्छ भने लेख्न पनि सक्नुहुनेछ है। कसरी सफल बन्ने त यो कसरी भन्ने एउटा शब्द छ नि, किन कि वाइ भन्ने चाहिँ एउटा शब्दलाई चाहिँ तपाईँ हामीले क्लियरिफाई गर्न सकिन भनेदेखि तपाईँ हामी चाहिँ सफल बन्न चाहिँ गाह्रै हुन्छ। किन चाहिँ आबद्ध छौँ त डिएक्सन कम्पनीमा, के को लागि आबद्ध छौँ भने चाहिँ वाइ भन्ने शब्दलाई चाहिँ हामीले क्लियर गरिसके पछाडि चाहिँ तपाईँको हाउ कसरी भन्ने कुरा चाहिँ अटोमेटिकली चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ कसरी चाहिँ अब सफल बन्ने त भन्ने कुरा आएको छ नि त। र त्यसै क्रममा नम्बर 1मा ट्रफिक नम्बर 1मा रहेको छ डिफाइन योर ड्रिम हो। सपनाको परिभाषितहरू चाहिँ हामीले चाहिँ गर्न सक्नुपर्ने हुन्छ सफल हुनको लागि। तपाईँ हामीले के सपना देखेर चाहिँ यसमा आबद्ध भएका छौँ, के सपना देख्छौँ? हरेक सपनाहरू हुन्छ नि तपाईँ हाम्रो। भोलि गएर चाहिँ स्वास्थ्य सम्बन्धी, सफल पार्नको लागि समृद्धिको सम्बन्धी, हरेक ठुला चाहिँ घरहरू बनाउन सम्बन्धी हैन, त्यस्तो एउटा ड्रिम चाहिँ तपाईँ हामीमा चाहिँ हुन्छ नि त। जो कोहीसँग पनि हुन्छ कि सानो ठुलो सपना सबैसँग हुन्छ। भने त्यो सपनालाई चाहिँ हामीले कसरी चाहिँ साकार गरेर चाहिँ हामी सफल हुने त भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। भने चाहिँ परिभाषित गर्न जान्नु पर्यो नि, कुन तरिकाबाट चाहिँ हामीले चाहिँ सफल हासिल गर्ने हैन। त्यो चाहिँ एउटा हामीले सपना चाहिँ हामीले डिफाइन योर ड्रिम परिभाषित गरेर चाहिँ हामीले सपना बुन्न आवश्यक छ। र अर्को कुरा रहेको छ स्टे एन्ड रिड बुक।
स्टडी एन्ड रिड बुक भनेछ हो। स्टडी एन्ड रिड बुक त्यो पनि के को बारेमा भन्दाखेरि बिजनेसको बारेमा अथवा चाहिँ तपाईँ हाम्रो चाहिँ मार्केटिङ प्लानको बारेमा। यस्तो होइन कि तपाईँ हामीले स्टडी गर्ने बुक त्यस्तो होइन कि स्कुल लाइफको कलेज लाइफको बुक जस्तो स्टडी गर्ने होइन कि त्यस्तो बुकले स्टडी गर्न अब तपाईँ हाम्रो गरिसक्यो, हिजोको दिनमा गर्ने गरिसक्यो, त्यो छँदैछ। यस्तो बुक स्टडी गर्नु पर्यो। तपाईँ हामीले चाहिँ सुरुवात गर्नु पर्यो, सिक्नु पर्यो, तपाईँ हामीले भोग्नु पर्यो, जहाँ कि तपाईँ हामी आबद्ध भइसकेका छौँ जुन एमएलएम बिजनेसमा। त्यस्तो बुकहरू चाहिँ रिड गर्नु पर्यो कि स्टडी गर्नु पर्यो अनि मात्र तपाईँ हामी चाहिँ सफल बन्न सक्नुहुन्छ। यदि तपाईँ हामीले चाहिँ यो भनौँ न कम्पनी प्रोफाइलको बारेमा, कम्पनीको बारेमा, हरेक प्रोडक्टहरूको बारेमा त्यसमा पनि तपाईँ हामीले एकदमै स्टडी गर्नुपर्छ नि त। यदि सुरुवात नै नगर्ने हो भने तपाईँ हामीले चाहिँ यदि सुरुवात गर्नको लागि त्यो बुक नै रिड नगर्ने हो भने तपाईँ हामीलाई सफल हुन एकदमै गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ सफल हुनको लागि यो स्टडी एन्ड रिड बुक बिजनेस बुकलाई पनि चाहिँ हामीले एकदमै मध्यनजर गरेर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ सफल बन्नको लागि। अर्को रहेको छ युजिङ योर प्रोडक्ट। मैले अघि नै भनिहालेँ, हरेक कुराहरू मैले अघि नै प्रोडक्टको नलेजको बारेमा पनि थोरै जानकारी दिइसकेको छु। युजिङ योर प्रोडक्ट, यदि प्रोडक्ट नै युज नगर्ने हो भनेदेखि तपाईँ हामी सफल कसरी बन्ने हो। आज तपाईँ हामीले प्रोडक्ट युज गर्नुभएको छ भने 1 महिना पछाडि तपाईँले युज गरेर हुन्छ अनि तपाईँले अनुभव लिन सक्नुहुन्न नि। त्यही भएको कारणले गर्दाखेरि प्रोडक्टलाई चाहिँ हामीले युज गर्न चाहिँ एकदमै जरुरत रहेको छ। तपाईँ आबद्ध हुनुभयो डिएक्सन एमएलएममा, तर तपाईँले चाहिँ युज गर्नुभयो मार्केटिङ, बाहिरको मार्केटको कोलगेट लिएर दाँत मोल्ने होइन, साबुन लिएर चाहिँ नुहाउने भने तपाईँ युज अन्तर्गत पर्नुभयो त भएन नि। युज गर्नु पर्यो प्रोडक्ट जहाँ तपाईँ आबद्ध हुनुभएको छ। त्यही जुन इक्जाम्पल लागि डिएक्सन कम्पनीमा तपाईँ आबद्ध हुनुभएको छ भने हरेक कुरो त्यही पाउँछ नि त, हरेक त्यहीँबाट युज गर्ने हो नि त। यदि सफल हुनु छ भने होइन, सफल हुनु छैन, यदि तपाईँ टाइम पासको लागि मात्रै आबद्ध हुनुभएको छ भने त्यो तपाईँहरूको विचार हो। कसैले यहाँ करकाप गरेर पनि लगाउने त्यस्तो पनि हुँदैन। मात्र तपाईँहरूलाई आफूले भोगेको, आफूले जानेको कुराहरू सेयरिङ गर्ने मात्र हो। र त्यही कुराहरूले तपाईँहरूले मध्यनजर गरेर चाहिँ कुन कुरालाई एक्सेप्ट गर्ने हो, कुन कुरालाई चाहिँ एक्सेप्ट नगरी फाल्ने हो भन्ने कुरा तपाईँहरूमा भर पर्ने कुरा हो। र यो कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले चाहिँ प्रोडक्ट चाहिँ एकदमै युज गर्नुपर्ने हुन्छ सफल बन्नको लागि। अर्को कुरा छ एटेन्ड मिटिङ एन्ड ट्रेनिङ भन्ने अर्को पोइन्ट पनि एकदम बेस्ट रह्यो। यो कुरालाई एकदमै मध्यनजर गर्नुपर्छ तपाईँहरूले। हरेक जुन अहिलेको अवस्थामा त अब बाहिर सेमिनारहरू पनि त्यति हुँदैन होइन, विदेशी यात्रामा पनि हुँदैन र नेपालमा पनि चाहिँ त्यस्तो एउटा सेमिनारहरू पनि हुन सकिरहेको छैन। त्यस्तो भने जस्तो ट्रेनिङ पनि हुन सक्दैन होइन, यो कोभिडको कारणले गर्दाखेरि। भने त्यस्तो अवस्थामा पनि चाहिँ एउटा अवसर तपाईँ हामीलाई चाहिँ दिएको छ नि त, जुम मिटिङ मार्फत, अनलाइन मिटिङ मार्फत। हरेक जुम मिटिङ, हरेक अनलाइन मिटिङ, हरेक मिटिङहरूमा चाहिँ एटेन्ड गर्नु पर्यो कि तपाईँ हामीले यदि सफल बन्नु छ भने। एटेन्ड नगर्ने हो भनेदेखि तपाईँ हामीले चाहिँ आज तपाईँ एटेन्ड गर्नुभयो, त्यसपछि तपाईँ 1-2 महिना पछाडि एटेन्ड गरेर सफल हुन गाह्रो हुन्छ कि सर। डेली बाई डेली एटेन्ड गर्ने। जुम मिटिङमा हुन्छ, अनलाइन मिटिङ हुन्छ, टेबल मिटिङ, हाउस मिटिङ होइन, हरेक मिटिङहरूमा तपाईँ हामीले चाहिँ एटेन्ड गर्न सक्नुपर्ने सफल बन्नको लागि। यदि मिटिङ गर्नको लागि यदि तपाईँ नयाँ हुनुहुन्छ भने त अब र पनि तपाईँ हामीले के कुरा सिक्न सकिन्छ भने त्यो तपाईँ एटेन्ड गर्न सक्नुहुने
त्यस्तो एउटा क्षमतावान व्यक्ति भइसकेपछि तपाईँ हामीले जुम मिटिङमा हरेक लिङ्कहरू आइरहेको हुन्छ, हरेक समयमा तपाईँको फुर्सदको समयलाई लिएर तपाईँले जब इन भएर केही कुराहरू सिक्नु त हो, बुझ्नु त हो, त्यही कुराहरू एटेन्ड गरेर चाहिँ बुझ्न सिक्न र ट्रेनिङ लिन एकदमै आवश्यक रहेको छ। यदि तपाईँले आफैले ट्रेनिङ लिन सक्नु भएन भने तपाईँको भोलिको भावी सन्तति अथवा तपाईँको डाउनलाइनहरूले कसरी ट्रेनिङ दिने, कुन हिसाबबाट ट्रेनिङ दिने, यदि प्रोडक्टै युज गर्नुभएको छैन भने प्रोडक्टको बारेमा डाउनलाइनलाई कसरी सेयरिङ गर्ने, कुन तरिकाले प्रोडक्ट नलेज दिने, एकदमै गाह्रो महसुस हुन्छ कि सफल हुनको लागि। त्यसैले हरेक कुराहरूलाई चाहिँ एकदमै मध्यनजर गरेर बुझेर अगाडि बढ्न जरुरत रहेको छ। र अर्को टपिक रहेको छ हामीसँग, सरी कफीको साथमा हजुरमाझ म सेयरिङ गर्दैछु। पक्कै पनि हजुरहरूले एकदमै मध्यनजर गरेर सुनिराख्नु भएको होला भन्ने आशा पनि राखेको छु। र म 5 नम्बर टपिकमा पुगेको छु, मेक अफ लिस्ट पर्सपेक्ट भनिन्छ है। कस्तो भन्दाखेरि चाहिँ लिस्ट बनाउने एउटा सम्भावनात्मक लिस्ट बनाउनु पर्ने हुन्छ कि सम्भावनात्मक लिस्ट बनाउन चाहिँ हामीलाई एकदमै जरुरत हुन्छ, जहाँ कि सफल बन्नको लागि। कस्तो सम्भावनात्मक लिस्ट बनाउने त? त्यो समयमा तपाईँ हामीले एउटा कपी र कलम चाहिँ मस्ट चाहिन्छ, हामीले युज गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। कपी र कलम लिइसके पछाडि तपाईँ हामीले चाहिँ लिस्ट गर्नु पर्यो। अब लिस्ट कसरी बनाउने भन्दाखेरि चाहिँ कसलाई बनाउने भन्ने कुरा तपाईँको हिजोको स्टुडेन्टहरू हुन्छ, साथी, स्कुलको साथी, कलेजको साथी होइन, हरेक काम गर्दाखेरिको साथी होइन, बाउ आमा अथवा चाहिँ भाइ बहिनी दिदी जो कसैको पनि चाहिँ लिस्ट सरर बनाउनु पर्यो सफल बन्नको लागि। यदि बन्नुहुन्छ भनेदेखि भने चाहिँ त्यो लिस्ट बनाइसके पश्चात तपाईँ हामीले चाहिँ सम्भावना त भयो नि, एउटा यो लिस्ट भइसकेपछि एउटा होप त भयो नि तपाईँ हामीले सफल बन्नको लागि। अब कहिले कुन समयमा यदि नजिक हुनुहुन्छ भने त तपाईँ हामी नेभर माइन्ड जान सक्नुहुन्छ, जान पनि सकिन्छ। आज साथीको स्कुलको साथी, जुन स्कुलको साथीको लिस्ट लेख्नुभयो त्यो लिस्टको साथीकोमा जाने, भोलि तपाईँ कलेजको साथीकोमा जान सक्नुहुन्छ, पछि तपाईँको चाहिँ भाइ बहिनीकोमा जान सक्नुहुन्छ भने त्यो एउटा लिस्ट त्यसको लागि बनाउने हो कि। र लिस्ट बनाइसके पछाडि तपाईँ हामीले चाहिँ एउटा रोटेसन हिसाबबाट चाहिँ तपाईँ हामीले चाहिँ उहाँहरूलाई सिकाउने सिक्ने कुराहरू चाहिँ उहाँहरूलाई गर्न सक्यो नि त। यदि त्यस्तो एउटा लिस्ट नबनाउने हो भनेदेखि तपाईँ हामी एउटा भत्रको हिसाबबाट हुन्छ कि कता हुन्छ कि कसमा जाने, कुन हिसाबबाट जाने, कुन तरिकाले चाहिँ हामीले म्यानेज गर्नलाई नै एकदम गाह्रो हुने भएको कारणले गर्दा यो लिस्ट बनाएर चाहिँ तपाईँ हामीले आज यस फलाना ठाउँमा जाने, भोलि उस फलाना ठाउँमा जाने, यो कुराहरूलाई सेयरिङ गर्ने भन्ने कुराहरू चाहिँ तपाईँ हामीले सेयरिङ गर्नको लागि भनेर यो लिस्ट बनाउन चाहिँ हामीले एकदमै जरुरत हुन्छ। यो कुरा पनि सफल बन्नको लागि मेन पोइन्ट यस कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि यो कुरालाई तपाईँ हामीले लिस्ट बनाएर बस्न सकेन भनेदेखि तपाईँ हामी असफल हुन सकिन्छ। भने तपाईँको टाढा टाढाको व्यक्तिहरूलाई यसरी नै जुम मिटिङ मार्फत तपाईँ हामीले कुराकानी गर्न सकिन्छ। र अर्को कुरा एउटा के चाहिँ यहाँ मलाई याद आयो भनेदेखि चाहिँ तपाईँ हामीले चाहिँ यसरी प्लानहरू, जुन मार्केटिङ प्लानहरू होइन, हरेक प्लानहरू देखाउनुको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ यो भनौँ न अप्रत्यक्ष हिसाबबाट जुन कि यस्तो मेसेन्जर फेसबुकबाट चाहिँ नदेखाउँदाखेरि अलिकति राम्रो हुन्छ मलाई, मेरो विचारमा। किन भन्नुहुन्छ भनेदेखि तपाईँ हामीले चाहिँ यस्तो मार्केटिङ प्लानहरू, यस्तो प्लानहरू देखाउँदा चाहिँ तपाईँ हामीले टक टु टक, फेस टु फेस टेबल मिटिङ गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ एकदम सहज हुने गर्दछ। किनभने तपाईँ हामीले मेसेन्जर फेसबुकबाट सिकाउनुहुन्छ उहाँलाई चाहिँ एकदम बोरिङ फिल हुन्छ कि त्यहाँबाट चाहिँ छिटो क्याच गर्न सक्नुहुन्न उहाँ भने तपाईँ हामीले चाहिँ त्यस्तो एउटा प्लानहरू दिनको लागि चाहिँ तपाईँ हामीले चाहिँ टक टु टक आफ्नो टेबल टक गरेर चाहिँ प्लानहरू दिनुभयो भनेदेखि तपाईँ हामीले चाहिँ सफल हुनको लागि अझ सजिलो उहाँहरूको लागि पनि हुनेछ।
भने अर्को कुरा रहेको छ, अर्को नम्बरमा रहेछ टेक टाइम डेली हो। सधैँभरि चाहिँ तपाईँ हामीले चाहिँ टाइमको ख्याल गर्नुपर्ने छ। यहाँ समयको कुरा आयो। अब समय बलवान छ भन्ने कुरा तपाईँ हामीले सबैले थाहा नै छ। समय अनुसार तपाईँ हामी चल्न सकेन भनेदेखि तपाईँ हामी फेलित हुनुहुन्छ फेरि। त्यही भएर टेक टाइममा डेली भन्छ कि डेली तपाईँ हामीले समय दिन सक्नु पर्यो। सबैले भन्ने गर्छ यो के त हाम्रो यो बिजनेस चाहिँ कस्तो भनेदेखि पार्ट टाइम बिजनेस भन्ने गर्छ। हुनसक्छ पार्ट टाइम बिजनेस अथवा कसैको फुल टाइम बिजनेस पनि हुन्छ, कसैको चाहिँ 1 आवर 2 आवर होइन, जति पनि हुनसक्छ 10 मिनट 5 मिनट जसो हिसाबबाट पनि तपाईँ हामीले गर्न सक्नुहुन्छ। तर सधैँभरि दिनैपिछे कन्टिन्यू यो आज 10 मिनट, भोलि पनि 10 मिनट, पर्सि पनि 10 मिनट, यस्तो हिसाबले कन्टिन्यू हिसाबले लिनुभयो भनेदेखि चाहिँ तपाईँ हामीले चाहिँ 100% सफल हुनुहुन्छ। आज तपाईँले क्लास लिनुभयो, तपाईँले 3 महिना 5 महिना पछाडि फेरि क्लास लिनुभयो भनेदेखि तपाईँ असफल हो। त्यसैले टेक टाइम डेली भनेको छ। सधैँभरि या त जुम मिटिङ होस् या त फेसबुक मेसेन्जरबाट होस्, तपाईँको अफलाइन डाउनलाइनसँग चाहिँ हरेक कन्ट्याक्ट भइराख्नु पर्छ कि कन्ट्याक्ट भइराखेन भने तपाईँ हामी सफल हुन गाह्रो हुन्छ। त्यसैले एकदमै टाइमको चाहिँ मध्यनजर गरेर चाहिँ तपाईँ हामीले समय दिन सक्नुपर्छ, डाउनलाइनलाई अफलाइनलाई होइन। तपाईँ यदि अफलाइन हुनुहुन्छ अथवा तपाईँ डाउनलाइन हुनुहुन्छ, जो कोही जस्तो भए पनि तपाईँ हामीले चाहिँ अफलाइनले डाउनलाइनलाई सम्झिराख्नुपर्छ, डाउनलाइनलाई अफलाइनले डाउनलाइनलाई, डाउनलाइनले अफलाइनलाई हरेक दिन हरेक कुराहरू चाहिँ सेयरिङ गरिराख्नु पर्ने हुन्छ कि अनि मात्र तपाईँ हामीलाई चाहिँ सफल हुनको लागि चाहिँ सहज हुन्छ। त्यही कारणले गर्दाखेरि सफल हुनको लागि यो पोइन्ट पनि एकदमै तपाईँ हाम्रो लागि चाहिँ मध्यनजर गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को 7 नम्बरको पोइन्ट के रहेको छ भनेपछि डेभलप योर पर्सनालिटी भन्छ कि हो। तपाईँको विचारहरूलाई, तपाईँको पर्सनालिटी कुराहरूलाई चाहिँ विकास गर्नु पर्यो। अब यो कुरालाई पनि एकदम मध्यनजर गर्नुपर्छ। तपाईँ हामीले खाना दिन लगेर चाहिँ, हावापानी दिन लगेर चाहिँ होइन, हरेक बस्न उठ्न होइन, हरेक कुरामा चाहिँ तपाईँ हामीले चाहिँ यो पर्सनालिटी डेभलपमेन्ट गर्न सक्नु भएन भनेदेखि तपाईँ हामी फेरि त्यहाँ पनि फेलियर हुनुहुन्छ। कसरी भन्नुहुन्छ भनेदेखि जहाँ तपाईँ हामी खानको लागि कुन तरिकाले खाने, कुन समयमा कसरी खाने, त्यो तपाईँ हामीले आफैले पर्सनालिटी हिसाबमा तपाईँ हाम्रो डेभलप गर्न सिक्नु पर्यो, विकास गर्न सिक्नु पर्यो। भन्ने गर्छ नि मान्छेहरूले खाना नपाएर होइन, खाना नजानेर मर्छ भन्ने भनाइ तपाईँ हामीले सुन्नुभएको होला। त्यस्तै छौँ तपाईँ हामी नेपालीमा, त्यस्तै समाजमा चलिरहेको छ। त्यही कारणले गर्दाखेरि खाना पाएको बेलामा टन्न खाने, खाना नपाएको बेलामा केही पनि नखाने, त्यस्तो चाहिँ हामीमा चलन चल्तीमा आइरहेको छ नि त आजभोलि होइन। त्यस्तो अवस्थालाई तपाईँ हामीले चाहिँ कसरी चाहिँ कुन समयमा कसरी युज गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामी पर्सनालिटीमा पर्ने गर्न सक्यो भने चाहिँ रहन सहन, वातावरण, हावापानी हरेकमा तपाईँ हामीले ख्याल गर्नुपर्ने। र बिजनेसकै कुराकानी गर्ने हो भने पनि तपाईँ हामी अब बिजनेस जुन इन्टरनेसनल बिजनेसमा आबद्ध भइसक्नु भएको छ, एक्सलेन्ट बिजनेस सम्बन्धी तपाईँ हामी आबद्ध भइसक्नु भएको छ। कसरी हामी एक्सलेन्ट रहने, बिजनेस त एक्सलेन्ट हो तर तपाईँ हामी एक्सलेन्ट कसरी बन्ने, कुन पोजिसनमा कुन ड्रेसिङ गर्ने होइन, कुन मान्छेसँग कसरी बोल्ने, कुन व्यक्तित्वसँग कसरी बोल्ने, कसरी मानसँग कसरी आदर गर्ने, सबै कुरा तपाईँ हामी पर्सनालिटीमा चाहिँ भर पर्ने कुरा हो। र डाउनलाइनलाई कसरी चाहिँ हामीले अगाडि बढाउने, कसरी चाहिँ हामीले टिमवर्क गराउने, त्यो तपाईँ पर्सनालिटी पहिले सोचेर नै गर्ने हो नि। भने तपाईँ हामीले चाहिँ यो डेभलप योर पर्सनालिटीमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू यी कुराहरू पर्दछ कि अझै पनि हरेक कुराहरू पर्छ तपाईँ हामीमा। हेयर स्टाइलदेखि लगेर चाहिँ तपाईँको चाहिँ हाम्रो ल्वाइ खुवाइ हरेक बोली वचन, तपाईँको त्यस्तो एउटा तितो बोली त्यो सुधार्ने मौका,
कसरी चाहिँ हामीले सुधार्ने हैन, कुन तरिकाले चाहिँ हामीले रिस्पेक्ट गरेर बोल्ने, तपाईँको साथीभाइ इष्टमित्र कसरी रहनसहन गर्ने, त्यस्तो एउटा दुध व्यवहार गर्ने साथीहरूसँग कसरी चाहिँ हामी टाढा रहने, त्यसरी टाढै रहनु भनेको कुरो होइन कि उहाँहरूले गरेको कुराले चाहिँ हामीलाई डिस्टर्ब नहोस्, अथवा चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो ग्रुपमा चाहिँ आबद्ध गराउन सकिने भन्ने एउटा तपाईँको पर्सनालिटीमा भर पर्ने कुरा हो। त्यही भएर चाहिँ हाम्रो डेभलप योर पर्सनालिटीमा पनि चाहिँ तपाईँ हामीले चाहिँ एकदमै सोच्नुपर्ने, मध्यनजर ध्यान दिनुपर्ने कुरा यहाँ पनि रहेको छ। र अर्को कुरा रहेको छ जहाँ कि तपाईँ हामीले लास्टमा के रहेको छ भन्दाखेरि चाहिँ कन्टिन्युटी। सधैँभरि तपाईँ हामीले चाहिँ एकदमै कन्टिन्यू गरिराख्नु पर्यो। मैले जति पनि अघि तपाईँहरूलाई सिकायो 7-8वटा पोइन्टहरू, यो पोइन्टहरूलाई एकदमै कन्टिन्यू गरिराख्नु पर्यो। यो मात्र नभएर आज यस मिटिङमा उपस्थिति, भोलि अर्को मिटिङमा उपस्थित हुनै पर्यो। डाउनलाइनले बोलाएको ठाउँमा तपाईँ कन्टिन्यू जानै पर्यो। अफलाइनले तपाईँले रिक्वेस्ट गरेको ठाउँमा तपाईँ कन्टिन्यू उपस्थित हुनै पर्यो। कुनै पनि कुरामा चाहिँ तपाईँ हामी कन्टिन्युटी लगातार लगनशील भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर मात्रै यस भन्ने गरिन्छ लगनशील, गतिशील र धैर्यताका साथ अगाडि बढ्नुभयो भने तपाईँ हामीले चाहिँ सफल हुनको लागि त्यस्तो कुनै पनि अप्ठ्यारोमा आइपर्नेवाला छैन। त्यसैले यी 7-8वटा कुराहरूलाई पनि चाहिँ सफल हुनको लागि तपाईँ हामीले मध्यनजर गर्नुभयो भनेदेखि एक दिन तपाईँ अवश्य नै सफल हुनुहुनेछ। र यही कुराहरू तपाईँहरूमाझ आज मैले सेयरिङ गरेँ। र त्यस्तो एउटा पोइन्ट, खासै विशेष पोइन्टहरू पनि रहेको थिएन, र पनि आफूले जानेको, आफूले मनमा लागेको कुराहरू आज लामो समयको अन्तराल पछाडि यसरी कुराकानीहरू गर्न पाउँदा म एकदमै खुसी छु। र यसरी नै म मात्रै नभएर चाहिँ हरेक सरहरू पनि अझै आफ्नो समयलाई चाहिँ क्यारिकेचर गरेर के भनौँ न, समयलाई चाहिँ मध्यनजर गर्दै उपस्थित भइसक्नु भएको हुनुहुन्छ। म मात्र स्पिकर होइन, यहाँ हाम्रा ग्रेट सरहरू पनि हुनुहुन्छ। सबैले चाहिँ आफ्नो भनाइ राख्न पाऊँ, हरेक सरहरूबाट चाहिँ हरेक कुरा सिक्न पाइन्छ, सिक्न पाऊँ होइन। यही अवस्थाले गर्दाखेरि चाहिँ म अब लास्टमा चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँ हामीले चाहिँ जुन त्यस्तो एउटा एक्सलेन्ट बिजनेस, एक्सलेन्ट मल्टी लेभल मार्केटिङमा रहेर तपाईँ हामीले चाहिँ यो कहिल्यै पनि भनौँ न कुनै पनि आफूले भने जस्तो सपना परिपूर्ति नहुन्जेलसम्म तपाईँ हामी चाहिँ कहीँ कतै छल कपट नभइकन चाहिँ कुनै पनि बिजनेस, कुनै पनि अरू त्यस्तो एउटा अन्य बिजनेसहरूतर्फ चाहिँ तपाईँ हामी चाहिँ लागेर चाहिँ तपाईँले यो हाम्रो यात्रालाई चाहिँ बिच बाटोमै नटुङ्ग्याउनु होला भन्न चाहन्छु। र यो बिच बाटोमा टुङ्गाएर तपाईँ हामी चाहिँ सपनालाई विफल बनाएर चाहिँ तपाईँ हामी अगाडि नबढ्नुहोस्। किनभने तपाईँ हामी कुन ठाउँमा लागेको छ, कुन एमएलएमलाई फोकस दिएको छ, त्यो एमएलएमलाई चाहिँ तपाईँ हामीले चाहिँ बिजनेसलाई चाहिँ सिधा डाइरेक्ट फोकस दिएर चाहिँ अगाडि बढ्नु होला पनि भन्न चाहन्छु सम्पूर्ण सर मिस म्याडमहरूलाई। र यही भनाइका साथ म चाहिँ आज यति नै समय लिएर चाहिँ हजुरमाझ उपस्थित भएको थिएँ। र यही कुराहरू सेयरिङ गर्दै म हजुरमाझबाट ओझेल पर्न चाहन्छु। र बोल्दै जाने क्रममा त्यस्तो अब टुटेफुटेका कुराहरू एकदमै अब हुनसक्छ। त्यस्तो समयमा त्यस्तो कुराहरूलाई चाहिँ तपाईँ हामीले नि आफैले तपाईँ हामी एउटा पोजिटिभ व्यक्ति भएर चाहिँ तपाईँ हामीले बुझ्ने कोसिस र त्यस्तो एउटा सिक्ने मौका अवसर दिनु होला भन्दै म हजुरमाझबाट चाहिँ ओझेल पर्न चाहन्छु। र विशेष गरेर हाम्रो जति पनि सरहरू हुन्छ, सर मिस म्याडमहरू, यो जुम मिटिङमा चाहिँ अन्तिमसम्म चाहिँ यसरी नै साथ दिएर सपोर्ट दिएर चाहिँ सुनेर बसिदिनु होला। र मेरो पनि लगभग झन्डै 45-50 मिनटको समयलाई चाहिँ यसरी नै सुनेर चाहिँ साथ दिनुभयो। सम्पूर्ण सर मिस म्याडमहरूलाई धन्यवाद दिँदै म चाहिँ यस स्टेज अथवा यस जुमबाट चाहिँ हजुरमाझबाट चाहिँ ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। नमस्ते, गुड मर्निङ डिएक्सन।